हिरासतभित्र तपाईँ कल्पना गर्नु सन्ताउन्नजना छन् र तिनीहरूले एउटै टोयलेट प्रयोग गर्छन् के होला त्यहाँ सिचुएसन सन्ताउन्न सन्ताउन्नजनासम्म पुग्छन् कम से कम उन्चास जना एउटा टोयलेट अँ यो, यो दृश्यहरू चाहे नेपाली चाबली चाहे सकुल साजी चाहे सरस्वती काफी धेरैले देखेर आउनु भएको छ बिहानभित्र एउटा झडप जस्तो हो बिहाइन्ड दि सिन त्यो झडपमा म छुट्याउन जाँदा आफै कति छुट्याइ खाएँ होला मैले त्यो म भन्दिनँ किनभने म प्रहरीको गरिमा र गौरवलाई सम्मान गर्छु मलाई कृते मुद्दा बनाइयो जस्तो प्रहरीलाई उज्ज्ज्ज्ज्जत गरेको के गरेको मैले बयान दिएँ होइन मैले त इज्जत गर्छु सम्मान गर्छु देश देशभक्तभर दिवाल भन्छु मैले भेलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा बौद्धिक ढङ्गले दरौ खरो बहस छेडेको हुँ त्यसको प्रतिवाद गरेको हुँ र यो खारेज गर्नुपर्छ भनेको हुँ भनेर मैले राजनीतिक बयान दिएँ सिडिओ साहबले मलाई भन्नु हो आज त्यति उत्तेजना नगर्दा पनि भोला गौतमजी मैले पनि हजुर पनि एजुकेटेड मान्छे म मा पनि एजुकेटेड मान्छे पुरा तागत भरमा म भन्न चाहन्छु नो एम एमसिसी घातक एमसिसी खरेज गर्नुपर्छ केही कुसुहरूले लेख्न भ्याएछन् चाइना भर्सेस अमेरिकाको लडाइँमा पुण्य गौतम अर्थात् चाइना पक्षको विजय भयो यस्ता वाइयात किसिमका भ्रम फैलाउने काम कृपा होला र म पाँच दिनको अनसनमा केवल एउटा जुस खाएर आएको छु यो देशमा चोर र चौतारा साधु र सुही हुँदो रहेछ के अपराधी गुण्ड लुटेरा भ्रष्टाचारी माओवादी आवाराहरू पुरस्कृत भएका छन् तर हामी जस्तो देशभक्त तपाईँ कल्पना गर्नुहोस् अठाइसजना समातेको ठाउँमा एक, समाते एक पुण्य गौतम मात्रै कसरी जेल हाल्ने षड्यन्त्र गरियो एउटा अर्को रहस्यमय तपाईँ कुरा गर्छु उपचार गराएर भने पनि चौबिस दिनसम्म हिरासतमै राख्ने हिरासतभित्र तपाईँ कल्पना गर्नु सन्ताउन्नजना छन् र तिनीहरूले एउटै प्रयोग गर्छन् के होला त्यहाँ सिचुएसन सन्ताउन्नजना सन्ताउन्नजनासम्म पुग्छन् कम से कम

अनि त्यसपछि सही असही हलदार सबै मानवीय आत्मीय मलाई डे वानदेखि नै होइन यसलाई बेग्लै इस्यु हामी बनाउँला यो विषय नेपालका हिरासतहरू भन्ने टपिक नै राख राखिदिन सक्छौँ जेलहरू त्यहाँ खुङख अपराधी पनि आउँछन् ड्रगिस्टहरू पनि आउँछन् ड्रग पनि पनि आउँछन् बिरामी आउँछ सबै बिरामी सब सब पनि त्यहाँ म बस्दा बस्दै दुई तिनजना कोभिड डिक्लियर भयो तर त्यहाँ दुई तिनवटा सेल थियो हिरासतभित्र पनि अर्को सेलको चोटी हिराशत। हिराशत म सत्ताइस चोटि हिरासत गएँ र मेरो हिरासत एउटै हिरासतमा म दुई तिनचोटि बसेको छु बौद्धकालीन हिरासतका कुरा लोकतन्त्र कालमा यति क्राउड यति सिन्की खाँदै जस्तो र यति असुरक्षित मैले काहीँ पनि देखिनँ र रोगको हिसाबले त्यहाँ ग्याङ फाइट हुनसक्छ जे पनि हुनसक्छ तिनकुनै जस्तो ठाउँ म आज पनि भन्छु त्यहाँका त्यहाँ दसजनाभन्दा बढी कैदी राख्ने होइन ओहो त्यस्तो ठाउँमा त्यति धेरै किन राखियो त्यो नरक यात्रा नै भन्छु म हिरासतलाई सरकारी गेस्ट हाउस भएन नभए हिरासतहरू र त्यहाँ जुन मैले पीडा देखेँ मान्छेका आँसुहरू वेदना पीडा तिनका छुट्टै अन्तर्कथा अन्तर्वेदनाहरू छन् मलाई यति भयङ्कर षड्यन्त्र भयो कि सायद मैले अनसन नगरेको भए सामान्य पूर्व प्रधानमन्त्री सधेय अध्यक्ष गम्भेड माधव कुमार नेपालले फोन नगरेको भए म चौबिस दिन त सलाइन पानी चढाइएर पनि हस्पिटल राखिएर पनि अनेक बाहना गरेर पनि म पढ्थेँ अब व्यवहार अन्तर्गत पनि कोही जेल जान सक्छ भन्ने उनीहरूले नजिर स्थापित गर्न खोजेका रहेछन् धलौटी नखोलिकन सिधै जेल पठाइदिन् त्यो गर्न सक्छ एउटा कुरो मैले अमेरिकालाई शत्रु राष्ट्र भनेको छैन तर मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ यो नेपाल हितमा छैन भन्दा मलाई सडाउने योजना बनाइयो तपाईँलाई थाहा छ अरू कुण्डली मण्डली अनेक किसिमका शक्ति केन्द्रसँग आन्द्रा गाँसिएको छ उनीहरू त्यहाँबाट सत्ता भत्ता को इन्जोयमा छन् तर पुण्य गौतम त्यो मानिस हो जो अविरल अटल आफ्नो अडानमा हुन्छ र मलाई जस्तो अब ज्वालाजी लेख्नुभयो ज्वालाजी अमराजी ज्वालाजीले चाहिँ तपाईँको यो विषयमा जसरी चाहिँ किन भन्दाखेरि एउटा सब्जेक्ट यो चाहिँ देश राष्ट्रिय इस्यु थियो हजुर नेसनल इस्युमा चाहिँ पुण्यजीले यसरी बोलेको अवस्थामा उहाँलाई चाहिँ हिरासत मुक्त गर्नुपर्छ थाहा छ यहाँ केही यस्ता अभियन्ता छन् जसले ठिक छ स्वागतजी पर्नुभयो तर मभन्दा चाँडो बिहा हुनुभयो र उहाँले अनसन गर्नु भएन मैले भन्न खोजेको उहाँ र मेरो कुनै तुलना गरेको होइन उहाँ आफ्नो ठाउँमा एकदम सही हुनुहुन्छ म आफ्नो ठाउँमा सही छु तर आग्रह राखेर रा सामान्य मान्छे एक घन्टा पनि हिरासत नखाएकाहरूको चाहिँ फोटो हाइलाइट गर्ने कतिपयको तर पुण्य गौतम अनसनमा हिरासतमा उसको ज्यान जे पनि हुनसक्छ यति भयङ्कर षड्यन्त्र हुँदा पनि केही कथित अभियन्ता हरूले चाहिँ मेरो नाम पनि लिन रुचाएन ठिक छ ती केटाकेटी केटाकेटीहरू म केही भन्दिनँ ऐन मौकामा जब त्याग गर्नुपर्छ नि त्यो ठाउँमा सबभन्दा अगाडि पुण्य गौतम हुन्छ गिरफ्तारी हुने अथवा पुलिसका डाँडा भाँटा खाने हजुरले आफ्नो कुर्सीमा बसेर आफ्नो कार्य सम्पादन गर्नुहोस् म राजनीतिकर्मी हुँ म रिभोल्युसनरी हुन्छु देशभक्त हुन्छु मैले यति गर्नु त अति स्वाभाविक हो परिआयो भने त म त हिजो युद्ध गरेर आएको मान्छे मैले मा कतिपयले पुण्य गौतमले पहरीमाथि यस्तो गरेँ उस्तो गरेँ भन्नु हिजो त युद्ध लडेर आएको राज्यसँग आज त म भद्र पनि अति भद्र छु होइन एउटा कुरा आज जस्तो त्यहाँ स्पष्ट छ नि त्यहाँ तपाईँहरू चाहिँ त्यहाँ एमसिसीको विरुद्धमा जाने जनताहरू जानुभयो तपाईँसँग त हात हतियार केही छैन तपाईँले त यो आवाज मात्रै उठाउनु त राष्ट्रको लागि त उठाउनु पर्छ भनेर त यो विश्वको इतिहासलाई चाहिँ हेर्दाखेरि पनि त त्यो त स्पष्ट छ नि संविधान सम्मत अधिकार प्रयोग गर्न पाइँदैन त अब प्रहरीहरूले लाठीचार्ज गरेको छ चाबी नेपाली चाबी सकुल साजी सरस्वती बहिनीजी ज्वालाजीराजीको हेमराजी पनि गर्नु हो उहाँलाई धन्यवाद दिनुपर्छ जस्तो तपाईँको ज्वालाजी सरस्वती बहिनी शर्मिला बहिनीहरू सबै सब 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 शर्मिला सपोर्ट शर्मिलाजी तर तपाईँले एउटा अहिले पछिल्लो म हेर्नुभयो होला एकजना व्यक्तिले तपाईँको लागि चाहिँ यो मान्छे भरुवा हो यसले जहाँ जहाँको जहाँ पनि जान्छ भनेर भनेको नामै राई लेख्दै यसो पानी साग बेच्नेहरू चेतना स्तर कमजोर भएका होइन नभनु नाम किन ना अमर गराउनु नमस्कार आदरणीय दर्शकबिन यहाँले प्रेममा देखिसक्नुभयो उही युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुणजी तपाईँलाई अहिले लगभग पाँच एक हप्ताको अराउन्डमा तपाईँलाई भेट्दाखेरि तपाईँ एउटा लोक कथाको यो पात्र जसरी अनुहार निन्याउरो आँखामा धमक नभएको दे पनि अलिकति नमिलेको कपाल गजाङ गुजुङ आँखी बाउहरू पनि यत्र त्यत्र छरिएको र तपाईँको जुन हिजोको चमक थियो त्यो चमक अहिले ढिप ढिप ढिपधीपे दीव -दीव बत्ती जस्तै गरेर निप्न लागिरहेको जस्तो देखिने र अनुहारमा एक किसिमको निन्यावरोपण र नुन नहालेको तरकारी जस्तै अनुहार हेर्दाखेरि मानिसहरू अचम्म हुनसक्छ पुण्यजी तपाईँ जसो जब यो एमसिसी देशको लागि बोल्दै गर्दा एमसिसी नो एमसिसी भन्दै गर्दा तपाईँलाई हिरासतमा कोचियो र यो, यो प्रशासन भनौँ या राज्यले तपाईँलाई बटम लाइनमा ल्याउनको लागि देखिस् यदि सरकारको विरुद्धमा गयो भने प्रशासनको विरुद्धमा गयो भने तेरो हालत यस्तै हुन्छ जुन अहिले पुण्य गौतमको हालत छ भनेर यो यो आम नेपालीहरूलाई एक किसिमको तर्साउन लागेको हो कि भन्ने एक किसिमको भान पनि भइरहेको छ पुण्यजी र तपाईँ आज हिरासतबाट मुक्त भइसकेपछि आज खबर नेपाल टिभीको स्क्रिनमा आउनुभएको छ र आम दर्शक वृन्दले तपाईँलाई फेरि पनि खबर नेपाल टिभीमा हेर्ने एक किसिमको मौका अथवा तपाईँलाई हेर्न पाउनेछ र पुण्यजी तपाईँ हिरासतबाट मुक्त भएर अहिले खबर नेपाल टिभीमा प्रथमचोटि आउँदाखेरि तपाईँको भोगाई के छ र तपाईँको गुनासोहरू के छ धन्यवाद एसबीजी अब मेरो आज अनसन गरेको पाँचौँ रातभित्र छैटौँ दिनमा प्रवेश गरौँ र म भर्खरै एउटा नरक यात्राबाट फर्किएको व्यक्ति हुँ र मैले आफ्नो पुरा तागत खन्याएर तपाईँसँग बोलिरहेको छु यत्रो भोलम मेरो छैन त एउटा कुरो एचबिजी म तपाईँलाई भन्न चाहन्छु तपाईँ देशभक्त हुनुहुन्छ परम देशभक्त हुनुहुन्छ देशलाई माया गर्ने व्यक्तित्व हो मेरो अन्नपानीको शरीर हो फलामको होइन मैले पनि पञ्च भौतिक तत्त्वबाट बनेको यो शरीरलाई निन्द्रा लाग्दा आराम दिनुपर्छ सुत्नुपर्छ भोक लाग्दा खानुपर्छ तिर्खाल लाग्दा पिउनु पर्छ पानी यी सब कुराहरू मैले आफ्नो शरीरलाई त्यसबाट वञ्चित गराएँ कतिपय कुरामा वञ्चित गराएँ कतिपय स्वत वञ्चित भयो र तपाईँलाई थाहा छ आज असरल केश राशि फुङ्ग उडेको अनुहार कलेटी परेको ओठ कञ्चटका नसाहरू देखिएको अवस्था एक हिसाबले भन्नुपर्दा यो पुण्य गौतम नै होइन कि यसको कुनै डमी पुतला पो हो कि भने जस्तो आकृति तपाईँको आँखा अगाडि छ र मेरो यो गोलमटोल पेट पनि सट्टै घटेको तपाईँले क्यामेराबाट देख्न सक्नुहुन्छ यही पेटहरू कति ठुलो थियो यो पेट त अब शारीरिक संरचनामा नझाउँ तर मेरो मन किचित हल्लिएको छैन डराएको छैन आजको मितिमा पनि अनसन्य गलाएको यो शरीरमा पुरा तागत भर म भन्न चाहन्छु नो एमसिसी खिसी एम खरेज गर्नुपर्छ मेरो मान्यता अहिले पनि जिउको त्यउँ छ र मेरो चट्टानी अडान कायम छ त अरू र ममा के फरक भइदियो भने अरूहरू भिडमा जाने उत्तेजना छर्ने मास हिप्नोटाइज गर्ने र लुत्त एउटा तिमी हिँड्ने तर पुण्य गौतम टिकेर बस्ने एउटा इनोसेन्ट देशभक्त जसको कुनै कुण्डले मण्डलले कुनै शक्ति केन्द्रसँग कुनै जायज नाजायज सम्बन्ध छैन ना। ऊ परम देशभक्त भएकैले मनोज बुकुन्द नरमाण आउँदा पनि पक्राउ पर्छ अहिले पनि म पक्राउ परेँ र तपाईँलाई थाहा छ पाँच दिन हिरासतमा रहेर छ दिन हिरासतमा रहेर भोकै प्यासै बस्नु अनसन बस्नु कम्ती गाह्रो छ बाहिर त अनसन बस्न सकिँदैन थियो मैले त पहिल्यै घोषणा गरेको थिएँ कि अघिल्लो दिनको कार्यक्रमपछि भोलिपल्ट हामीले अनसन गर्नेछौँ देशभक्त व्यक्तित्व सकुल साहजी लगायतका व्यक्तित्व महानुभाव हाम्रो एकचन राम्रो छलफल पनि भयो तर सौभाग्यले भनौँ म गिरफ्तार हुने मौका पाएँ यहाँनिर दुर्भाग्य भन्नु हुँदैन यो परम सौभाग्य सायद कमै मान्छेलाई मिल्छ कि मातृभूमिले मागेको बेला जसले गिरफ्तारी दिन्छ र आवश्यक पऱ्यो भने बलिदान गर्न पनि तयार हुन्छ त पृथ्वीमा त तपाईँ निश्चित भिसा पासपोर्टसहित आउनुभएको छ विधाताले चाहेनन् भने म मार्क्सवादी भए पनि यो शब्द जोड दिएर भन्न चाहन्छु तपाईँको पृथ्वीको भिजा र पासपोर्ट जोया बाइडेनको पनि रिन्यू हुँदैन अरूको त कुरो छोड्नुहोस् अमेरिकी सर्वशक्तिमान राष्ट्रपति इन्डो पेसिफिक स्टडिज छ सा। साल नाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन नो भनेर हामी जब गयौँ फतिमा सुमार गो ब्याक अमेरिका भन्दै गयौँ त अन्तर्राष्ट्रिय भिटो पावर पनि यहाँनिर छ पुण्य गौतमलाई करेब ज्याप पार्नुको पछाडि लाचार थिए सबै हुन त केही कुसुहरूले लेख्न भ्याएछन् चाइना भर्सेस अमेरिकाको लडाइँमा पुण्य गौतम अर्थात् चाइना पक्षको विजय भयो यस्ता वाइयात किसिमका भ्रम फैलाउने काम कृपा नगर्नुहोला र म पाँच दिनको अनुसन्धानमा केवल एउटा जुस खाएर आएको छु म धेरै बोल्न सक्ने अवस्था छैन तर म एउटा कुरा भन्छु यो देशमा चोर र चौतारा साधु सुही हुँदो रहेछ के अप्पा गुन्डा लुटेरा भ्रष्टाचारी माओवादी आवाराहरू पुरस्कृत भएका छन् तब हामी जस्तो देशभक्त तपाईँ कल्पना गर्नुहोस् अठाइसजना समातेको ठाउँमा एक पुण्य गौतम मात्रै कसरी जेल हालने षड्यन्त्र गरियो एउटा अर्को रहस्यमा तपाईँलाई कुरा गर्छु एकजना राजदूत भइसक्नुभएका काङ्ग्रेसी पृष्ठभूमिका डिप्लोम्याट मलाई भेट्न आउनुभयो एक्लै भेट्न आउनुभयो बिचरा उहाँ बडो माया गर्नुहुन्छ मलाई बुढो मान्छे हुनुहुन्छ उहाँले के भन्नुहुने पुण्य जी धरे धारण गर्नुहोस् जित उहाँले गीताको सार पछ्याउनुभयो किसोनजीको स्कुलिङको मान्छे जे हुन्छ राम्रै हुन्छ जे हुनेछ राम्रै हुनेछ तपाईँ एक वर्षको लागि तयार रहनुहोस् है अब किनभने अभद्र व्यवहारको म्याक्सिमम कैद भनेको एक वर्ष सजाय भएछ र त्यसको लागि र केही जरिवानाको लागि तयार हुनुहोस् किनभने छुट्ने कुनै चान्स छैन ठुलो घेराबन्दी छ यसपटक भन्नु अनि म जब लगातार अनुसन्धानमा थिएँ फेरि वा दुई दिनपछि आएर अस्तिको दिन के भन्नु हो भने एक वा वा यो एक वर्ष चाहिँ भएन मैले थाहा पाएँ किनभने उहाँसँग उहाँ राजदूत हुनाले धेरै सूचनाहरू थिए चौबिस दिन त तपाईँ अनसनै बसे पनि तपाईँलाई उपचार गराएर भने पनि चौबिस दिनसम्म हिरासतमै राख्ने यो योजना छ तपाईँलाई सलाइन चढाउँछन् दबाई गर्छन् तर तपाईँलाई पच्चिस चौबिस पच्चिस दिन अब नछोड्ने भए भन्नु कोही बात छैन म त एकै वर्षको लागि तयार भएको मान्छे चौबिस भने त र मैले भनेँ उहाँलाई बडो भावुक भएर चौबिस दिन अनसन बस्दा बस्दै म सिद्धि भने एउटा मानिस जो देशको लागि घातक एमसिसी खारेज गर्नुपर्छ भन्दा भन्दै बलिदान भयो भन्ने म्यासेज दिनु होला भन्दा उहाँको आँखा भाषा आयो र म आज पनि भन्छु मलाई धेरै सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ तपाईँहरूको माया प्रेम उत्साह र समग्रमा प्रहरीको व्यवहार मानवीय भयो त्यसो त राज्यले बनाइदिएको कस्टडी प्रहरीले बनाएको होइन गुन्द्रुक सिन्की खाँदै चाहिँ एउटा हिरासतभित्र तपाईँ कल्पना गर्नु सन्ताउन्नजना छन् र तिनीहरूले एउटै टोयलेट प्रयोग गर्छन् के होला त्यहाँ सिचुएसन सिचुएसनमा सन्ताउन्नजना सन्ताउन्नजनासम्म पुग्छन् कमसेकम से कम एउटा टोयलेट अँ यो, यो दृश्यहरू चाहे नेपाली चाब्री चाहे सकुल साजी चाहे सरस्वती काफ्री धेरैले देखेर आउनु भएको छ ए धेरैले भित्रको भित्र ए ओ,

म कुटेको जस्तो गर्छु तिमी रोके जस्तो गरौँ भने पनि एउटा किसिमको चाहिँ टेक्निकल्ली खेलिरहेको हुन्छ होइन हामी फकाइरहेको हुन्छौँ हामी तपाईँ हजुर भनिरहेको हुन्छौँ तर त तपाईँ त हिरासतमा त होइन यसलाई इन्जोय त गर्नुहुन्न होइन यसलाई बेग्लै इस्यु हामी बनाउँला यो विषय नेपालका हिरासतहरू भन्ने टपिक नै राख राखिदिन सक्छौँ जेलहरू त्यहाँ एउटा छुट्टै राणा शासन छ त्यहाँका कायदा कानुनहरू अर्कै छन् त्यो मिनी जेल जस्तो हो त्यहाँ खुङख अपराधी पनि आउँछन् ड्रगिस्टहरू पनि आउँछन् ड्रग पनि बिरामी आउँछ सबै बिरामी पनि त्यहाँ म बस्दा बस्दै दुई तिनजना कोभिड डिक्लियर भयो तर त्यहाँ दुई तिनवटा सेल थियो हिरासतभित्र पनि अर्को सेलको भन्नाले याद गर्नु होला कि त्यहाँ कस्तो अवस्था होला परिबन्धमा परेर अपराधमा लाग्ने मान्छे मोर देन नाइन्टी पर्सेन्ट कोही कोही चाहिँ ठुला कारोबारी धन्दासेठहरू हुन्छन् त्यहाँ त्यस कारण म तपाईँलाई भन्न चाहन्छु त्यस्तो ठाउँमा पुण्य गौतमलाई चाहेको भए दरबार मार्गको अलिक फराकियो स्पेस फराकियो सुविधा सम्पन्न जस्तो त्यहाँ लान सकिन्थ्यो हुन त हिरासत कहाँनि सुविधा सम्पन्न हुन्छ म सरकारी चाहिँ त्यहाँ सरकारीको हिसाबले अलिकति म सत्ताइसचोटि हिरासत गएँ र मेरो हिरासत एउटै हिरासतमा म दुई तिनचोटि बसेको छु जस्तो कि महेन्द्र पुलिस क्लब लगायत त्यसलाई त्यहाँ हिरासतभन्दा पनि थुनुवा हो त्यहाँ थुनिन्छ मैले अनुभव गर्दा अहिलेसम्म म गएको मैले द्वन्द्वकालको हिरासत खेपेँ उनन्चास सालमा पहिलोचोटि मेरो हिरासत गमन भयो टनकपुर विरोधी आन्दोलनमा अहिलेसम्म म पन्ध्र सोह्र वर्षको उमेरदेखि यो उमेरसम्म आउँदा मैले देखेको चरम यातनासहितका द्वन्दकालीन हिरासतका कुरा छोडौँ बौद्धकालीन हिरासतका कुरा छोडौँ लोकतन्त्रकालमा यति क्राउड यति सिन्की खाँदै जस्तो र यति असुरक्षित मैले काहीँ पनि देखिनँ र रोगको हिसाबले त्यहाँ ग्याङ फाइट हुनसक्छ जे पनि हुनसक्छ बिचमा प्रहरीहरू अत्यन्तै इमान्दार सज्जन र राज्यको ध्यान आकर्षण हुनुपर्छ कुनै जस्तो ठाउँ म आज पनि भन्छु त्यहाँका त्यहाँ दसजनाभन्दा बढी कैदी राख्ने होइन ओहो त्यस्तो ठाउँमा त्यति धेरै किन राखियो र अर्को कुरो के छ भने अब त्यो नरक यात्रा नै भन्छु म हिरासतलाई सरकारी गेस्ट हाउस भएन नभए हिरासतहरू र त्यहाँ जुन मैले पीडा देखे मान्छेका mm -hmm. आँसुहरू वेदना पीडा तिनका छुट्टै अन्तर्कथा अन्तर्वेदनाहरू छन् र म मलाई यति भयङ्कर षड्यन्त्र हो कि सायद मैले अनसन नगरेको भए सामान्य पूर्व प्रधानमन्त्री सदे अध्यक्ष गमरेट माधव कुमार नेपालले फोन नगरेको भए mm. म चौबिस दिन त सलाइन पानी चढाइएर पनि हस्पिटल राखिएर पनि अनेक बाहना गरेर पनि म पढ्थेँ र राख्ने त पहिलो उनीहरू नजर स्थापित गर्दै रहेछन् कि अभद्र व्यवहार अन्तर्गत पनि कोही जेल जान सक्छ भन्ने उनीहरूले नजिर स्थापित गर्न खोजेका रहेछन् धलौटी नखोलिकन सिधै जेल पठाइदिनु प्रशासनले कि यो माथिको आदेश यो धेरै सुपर सुपर शक्ति केन्द्र त्यसो भन्दा संविधान धारा चेन्ज गर्नु पऱ्यो नि त यो यो यदि स्थापित गर्ने हो भने त्यो गर्न सक्छ एउटा कुरो मैले अमेरिकालाई शत्रु राष्ट्र भनेको छैन तर मिलेनियम च्यालेन्ज कर्पोरेसनको हातक छ यो नेपाल हितमा छैन भन्दा मलाई सडाउने योजना बनाइयो तपाईँलाई थाहा छ अरू कुण्डली मण्डली अनेक किसिमका शक्ति केन्द्रसँग आन्द्रा गाँसिएको छ उनीहरू त्यहाँबाट सत्ता भत्ताको इन्जोयमा छन् तर पुण्य गौतम त्यो मानिस हो जो अविरल अटल आफ्नो अडानमा हुन्छ र मैले तपाईँ अन्तिममा आज धेरै लामो हामी सक्दैनौँ सायद पाँच दिनपछि भन्नाले दस छाक एघार छाकपछि मैले गएर खाना खानु छ कति खान सक्छु एकैचोटि खानु हुँदैन र आज यदि मन नछुटेको स्थिति हुन्थ्यो भने मेरो नाउँमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट परिसकेको रहेछ त्यो भनेको जनताले बुझ्ने भाषा त्यो भनेको पुण्य गौतमलाई चौबिस घन्टाभित्र उसको अवस्था सार्वजनिक गर र उसलाई रिहाई गर भनेको ए यो कसले पुण्यो यो एकजना वकिल महानुभाव हुनुहुँदो रहेछ समथिङ के शाह लेडिज हुनुहुन्थ्यो उहाँले आफ्नो करियरमा प्लस पोइन्ट होस् पुण्य गौतम अघि प्रोफाइल एड गर्नको लागि प्रोफाइल एड गर्न मानवता पनि हो यतिखेर त गर्नु त मानवता, मानवता पनि हो आ, मानवता हो र मलाई जस्तो अब ज्वालाजी लेख्नुभयो ज्वालाजी अमराजी ज्वालाजीले ज्वाला ज्वाला चाहिँ तपाईँको यो विषयमा जसरी चाहिँ किन भन्दाखेरि एउटा सब्जेक्ट यो त देश राष्ट्रिय इस्यु थियो हजुर नेसनल इस्युमा चाहिँ पुण्यजीले यसरी बोलेको अवस्थामा उहाँलाई चाहिँ हिरासतमुक्त गर्नुपर्छ यहाँ केही यस्ता अभियन्ता छन् जसले ठिक छ स्वागतजी पर्नुभयो तर मभन्दा चाँडो रिया हुनुभयो र उहाँले अनसन गर्नु भएन मैले भन्न खोजेको उहाँ र मेरो कुनै तुलना गरेको होइन उहाँ आफ्नो ठाउँमा एकदम सही हुनुहुन्छ म आफ्नो ठाउँमा सही छु तर आग्रह राखेर रा, सामान्य मान्छे एक घन्टा पनि हिरासत नखाएकाहरूको चाहिँ फोटो हाइलाइट गर्ने कतिपयको तर पुण्य गौतम अनसनमा हिरासतमा उसको ज्यान जे पनि हुनसक्छ यति भयङ्कर षड्यन्त्र हुँदा पनि केही कथित अभियन्ता हरूले चाहिँ मेरो नाम पनि लिन बुझाएनन् ठिक छ ती अनपढ केटाकेटीहरू म केही के भन्दिनँ तर यति कुरो चाहिँ साबित हो कि ऐन मौकामा जब त्याग गर्नुपर्छ नि त्यो ठाउँमा सबभन्दा अगाडि पुण्य गौतम हुन्छ गिरफ्तारी हुने अथवा पुलिसका डाँडा भाँटा खाने र तपाईँलाई एउटा कुरा भनौँ कि जब म गिरफ्तार पाएँ तब त्यो बिहानभित्र एउटा झडप जस्तो हो बिहाइन्ड दिस सिन त्यो झडपमा म छुट्याउन जाँदा आफै कति छुट्याइ खाएँ होला मैले त्यो म भन्दिनँ किनभने म प्रहरीको गरिमा र गौरवलाई सम्मान गर्छु मलाई कृत्य मुद्दा बनाइयो जस्तो प्रहरीलाई उज्ज्ज्जत गरेको के गरेको मैले बयान दिएँ होइन मैले त इज्जत गर्छु सम्मान गर्छु देशभक्तभर दिवाल भन्छु मैले भेलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा बौद्धिक ढङ्गले दरो खरो बहस छेडेको हुँ त्यसको प्रतिवाद गरेको हुँ र यो खारेज गर्नुपर्छ भनेको हुँ भनेर मैले राजनीतिक बयान दिएँ सिडिओ साहबले मलाई भन्नु हो आज त्यति उत्तेजना नगर्दा पनि होला गौतमजी मैले पनि हजुर पनि एजुकेटेड मान्छे म मा पनि एजुकेटेड मान्छे हजुरले आफ्नो कुर्सीमा बसेर आफ्नो कार्य सम्पादन गर्नुहोस् म राजनीतिक कर्मी हुँ म रिभोल्युसनरी हुन्छु देशभक्त हुन्छु mm. मैले यति गर्नु त अति स्वाभाविक हो परिआयो भने mm. त म त हिजो युद्ध लडेर आएको मान्छे मैले कतिपयले पुण्य गौतमले परिमाथि यस्तो गर उस्तो गर भन्नु हिजो त युद्ध लडेर आएको राज्यसँग आज त म भद्र पनि अति भद्र छु होइन एउटा कुरा जस्तो त्यहाँ स्पष्ट छ नि त्यहाँ तपाईँहरू चाहिँ त्यहाँ एमसिसीको विरुद्धमा जाने जनताहरू जानुभयो तपाईँसँग त हात हतियार केही छैन तपाईँले त यो आवाज मात्रै उठाउन त राष्ट्रको लागि त उठाउनु उठाउनुपर्छ भनेर यो विश्वको इतिहासलाई चाहिँ हेर्दाखेरि पनि त त्यो त स्पष्ट छ नि संविधान सम्मत अधिकार प्रयोग गर्न पाइँदैन त अब प्रहरीहरूले लाठीचार्ज गरेको छ जनताहरूले चाहिँ लाठी ल्याइदिएको भए क्या के हुन्थ्यो फेरि त्यो उहाँहरूले पनि सोचेको पनि कुरा पनि हामी हिंसात्मक कुरा नगरौँ हामी शान्तिपूर्ण तरिकाले एमसिसी खारेज गर भनेर अभियानमा लागेको मलाई आशा मला थियो फतिमा उडेपछि त्यो मेरो चौबिस घन्टा पनि पुरा भइसक्थ्यो त्यसपछि उहाँहरूले छोडिदिनु हुनेछ त्यो भएन र तपाईँहरूको आशीर्वाद मिडियाकर्मीहरू अभियानकर्ता जस्तो चारवी नेपाली चार्वी सकुल शाहजी सरस्वती बहिनीजी झ्लाजीराजीले पनि हेमराजजीले पनि गर्नु हो उहाँलाई धन्यवाद दिनुपर्छ जस्तो तपाईँको ज्वालाजी सरस्वती बहिनी शर्मिला बहिनीहरू सबैला शर्मिलाजी तपाईँले एउटा अहिले पछिल्लो पछिल्लोमा हेर्नुभयो होला एकजना व्यक्तिले तपाईँकोलाई चाहिँ यो मान्छे भरुवा हो यसले जहाँ जहाँको जहाँ पनि जान्छ भनेर भनेको नामै राइट यसो पानी साग बेच्नेहरू चेतना स्तर कमजोर भएका होइन नभनु नाम किन अमर गराउनु जो मा पात्र नाम लिन लायक छैन त्यस्ता आ, मान्छे जसमा मानवता भन्ने एक पैसाको छैन जो मान्छे हिरासतमा अनसन गरेर मर्न सक्छ त्यो मान्छेको बारेमा टेक केयर भन्नु छैन त्यस्ता कुरा भन्ने अमान ती अमानवीय क्रुर मान्छेलाई म केही पनि भन्दिनँ ती केटाकेटी हुन् एसएलजी पनि गरेका छैनन् त्यस्ता भाइ बहिनीहरू एउटा पिएचडी लेभलको पुण्य गौतम गौतमले कुरा काट्दैन पुण्यजी तपाईँको ती नजन्मिँदा उन्चास सालमा आन्दोलन गरेर आएको मान्छे हो पुण्य गौतम पुण्य नामै एक्सपोज गराउँला हामीले होइन सत्ताइस चोटि हिरासत जाने देशको एउटा देशभक्त मानिस हो पुण्य गौतम पुण्यजी अब तपाईँलाई तपाईँ जब चाहिँ अनसन तपाईँले सुरु गर्नुभयो यो न्युज कसले ब्रेक गरेको थियो हजुरलाई याद छ छैन रातो रातो पार्टीले गरेको थियो धन्यवाद दिनुभयो रातो पार्टीले चाहिँ तपाईँको न्युज ब्रेक गरेको पछि सबैले चाहिँ थाहा भयो कि कभर गर्यो फर्स्टचोटि रातो पार्टीले त्यो न्युज अनुमान पोर्टललाई पनि धन्यवाद र एसबिजी तपाईँको यो प्रतिष्ठित मिडियालाई पनि म धन्यवाद दिन्छु म योभन्दा बढी कुरा गर्न नसक्ने अवस्थामा छु तपाईँले जे गर्नु हो तपाईँलाई धन्यवाद दिन्छु अन्ततिर छौँ अब हामी छुटाउँछौँ पनि एमसिसी अब नेपालमा यो पारित हुन्छ कि हुँदैन हुँदैन शेरबहादुरजीले पनि आफ्नो सम्भावित भोट ब्याङ्कलाई ख्याल गरेर देशभक्त जनमतबाट तर्सिएर र सत्तारूढ गठबन्धन हाम्रो पार्टी एकीकृत एक समाजवादी र माओवादी केन्द्रको कुनै पनि हालतमा जस्ताको तस्तै यसलाई टेबल गर्न सकिँदैन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको आइपिएससँग जोडिएको छ इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने एनालाइसिसमा सायद नचाहेरै सहमत भएर अहिले टेबल नगर्ने सङ्केत दियो यद्यपि यो खारेज भइसकेको छैन यसलाई फाइनल्ली सायद अमेरिकाले यहाँबाट फिर्ता लैजानेछ र ट्युनिसिया वा कसैलाई दिनेछ एउटा कुरा चाहिँ हामीले डिप रिसर्च गर्दाखेरि फातिमा सुमार जब नेपाल आइसकेपछि जुन यहाँको चाहिँ इन्भाइरोमेन्ट देख्यो त्यो बिग सरप्राइज भयो भन्ने कुरा चाहिँ एउटा एक किसिमको एनालाइसिस भइरहेको छ कि फातिमा सुमारलाई यो भिड र युवाहरूको यो भिड यहाँको युवाहरूको यति एउटा चाहिँ रेभोल्युसनरी जुन चाहिँ एक्टिभिस्ट रहेछ होइन जुन चाहिँ क्रान्तिकारी टाइपको चाहिँ एउटा विरोध प्रदर्शन गर्यो युवाहरूले फातिमा सुमारलाई बिग सरप्राइज भयो भन्ने लागेको अभियसली स्वाभाविक हो यस्तो सरप्राइज भयो कि ओहो नेपालमा नेपाल भन्ने नेपाल देशमा युवाहरू यस्तो किसिमको चाहिँ रिभोल्युसन छ जुन चाहिँ फातिमा सुमारले चाहिँ ल्याटिन अमेरिकामा युवाहरूलाई देख्थ्यो कि र पढ्दाखेरि पनि चेको चेको भाराहरू होइन त्यो चाहिँ चेहरूको चाहिँ चे त्यो एउटा रिभोल्युसन पछिको नेपालमा चाहिँ पहिलोचोटि त्यो एउटा चाहिँ रिभोल्युसन युवा युथहरू देख्दाखेरि चाहिँ बिग सरप्राइज भयो भन्ने कुरा पनि आएको थियो यो त बहुत राम्रो कुरा हो उहाँले त्यो महसुस गर्नु हो भने अमेरिकन स्टाब्लिजमेन्टले पनि यो सोच राखे नेपालमा नेपालको हित विपरीतका कुनै पनि योजना परियोजनाहरू लागु हुँदैनन् र हुने छैनन् यसरी युवाहरूले गिरफ्तारी दिएको देख्दाखेरि चाहिँ आफै अगाडि देख्दाखेरि भिडियो देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ ठुलो झट्का लाग्यो र अत्यन्तै एउटा चाहिँ हुन्छ नि जुन चाहिँ जुन छाती लिएर आएको थियो एउटा त्यो छाती नलिकन चाहिँ एउटा नरमल भएर फर्क्यो भन्ने कुरा न मलाई एकजना महानुभावले भन्नुहुन्थ्यो तपाईँको विषयमा एउटा इन्टरनेसनल न्युज पोर्टलमा तपाईँको फोटो तपाईँको नाम आएको छ भन्नुहुन्थ्यो उहाँले सायद हिङ पठाइदिनु भएको छ यदि मैले पाएँ भने तपाईँलाई सेयर गर्नुभयो हस् पुनः चाहिँ तपाईँ अहिले हिरासतपछि अहिले आज मध्यरातमा खबर नेपाल टिभीलाई तपाईँले समय दिनुभएको छ र तपाईँको चाहिँ हुन्छ नि स्वास्थ्य स्थिति पनि अलिकति अहिले कमजोर देखिरहेको छ र यति यस्तो हुँदा हुँदै यस्तो अवस्थामा पनि तपाईँले चाहिँ खबर नेपाल टिभीलाई समय दिनुभयो र खबर नेपाल टिभी हेरेर बस्ने आम दर्शक दर्शकविन्दलाई पनि तपाईँले चाहिँ यो स्पष्ट बताइदिनुभयो र तपाईँको अनुभवहरू सेयर गरिदिनुभयो खबर नेपाल टिभीबाट र सम्पूर्ण भ्युवर्सको तर्फबाट तपाईँलाई चाहिँ वार्मली वेलकम भन्न चाहन्छु पुण्यजी धन्यवाद आज मध्यरातमा मेरो यथार्थ स्थिति तपाईँको च्यानल मार्फत दर्शकहरूले बुझ्नु खबर ने पार नेपाल टिभी खबर नेपाल टिभी मार्फत एचबिजीलाई पनि हेर्दै खोरेर धन्यवाद हस् धन्यवाद पुणिज थ्याङ्क